बुद्ध ट्याक्सले आयोजना गरेको न्युयोर्कमा युथमा चाहिँ महागायक राजेश पाल राईमाथि केही खालको दुर्व्यवहार भइसकेपछि त्यो घटनाले अर्कै मोड लिएको छ र अहिले चाहिँ सारा सामाजिक सञ्जाल मात्रै नभएर राजेश पाल राईका फ्यानदेखि लगेर एउटा सङ्गीतलाई माया गर्नेहरू सबै आक्रोशित मुद्रामा हुनुहुन्छ। त्यसैको आक्रोशित मुद्रामा गर्दै गर्दाखेरि पनि तपाईँहरूले देखिसक्नु भएको छ उक्त कार्यक्रमका आयोजक टिम मात्र नभएर उहाँ सहयोगी रूपमा पनि एउटा समाजसेवी भएको नाताले पनि उक्त कार्यक्रमलाई सहयोग गर्दै आउनुभएका थिए। उहाँको चिर परिचित अनुहार भइसकेको छ, उहाँको अनुहार मैले चिनाइराख्नै पर्दैन, उहाँलाई चाहिँ सोसल साइट चलाउने सबैले चिनिसक्नु भएको छ। त्यो ढङ्गले गर्दाखेरि पनि आज विशेष तातो र रातो बहसको लागि मैले मेरो कार्यक्रममा अतिथिको रूपमा समाजसेवी वरिष्ठ समाजसेवी न्युयोर्कका केशव राम राईज्यूलाई निम्ताइसकेको छु। म ढिलो नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु। केशवजी यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ र तपाईँको हामी किराती टिमले यसरी चाहिँ लाइभ अनलाइन गरेर हामी सबैलाई आवश्यकतामा समय दिनुभएर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा फेरि पनि आज हामी सिधा बहस गर्नेछौँ, किनभने हामी लाइभमा छौँ, कुनै काटछाट गर्ने छैन, कुनै ढाकछोप गर्ने छैन। विश्वले जान्न खोजिरहेको छ भएको के हो। तपाईले चाहिँ के यो राजेश पाल राईकै कन्सर्टको विषयमा सुरुवात नै त्यसबाट गरिरहेको छु। भएको के हो भन्ने कुरा त पहिलो कुरो त मैले 5-7 मिनेट चाहिँ नि पहिला त्यो हलको बाहिर नै मैले जुन कुराहरू बोलेको थिएँ, मलाई नै त्यो मान्नुहोस् नमान्नुहोस् त्यो कुरा आज प्रमाणित हुँदै आउँदैछ र भोलि यो प्रमाणित हुँदै जान्छ। किनभने तपाईँलाई थाहा छ, मैले त्यस दिन पनि भनेको थिएँ, उहाँ चाहिँ राजेश पाल राईको बाई हार्ट फ्रेन्ड हुनुहुन्छ। राजेश पाल राई आउनुभन्दा अगाडि नै उहाँले टिकट पनि बुकिङ गरिसकेको कुरा तपाईँकै कानले सुन्नुभयो। यो कुरा सत्य हो होइन भने तपाईँलाई थाहा छ र उहाँले त्यहाँ व्यवहारमा पनि देखाइसक्नुभयो। उहाँहरू एक आपसमा भेट भइसक्नुभयो, उहाँले सिधा कुरा भन्नुभयो। तपाईँले कुनै भिडियोहरू खोज्नु भने देख्नु पनि हुन्छ, मैले गर्न खोजेको यो हो तर भयो त्यो भनेर उहाँले अलिकति एक्सन पनि गर्नुभयो। उहाँले मैले यसरी बोकेर लानु खोजेको थिएँ, मैले धेरै अगाडिबाट उहाँलाई भेट्न खोजेको थिएँ, फोटो खिच्न खोजेको थिएँ, उहाँसँग जान खोजेको थिएँ। तर म अलिकति न्यु इयरको दिन भएर म अलिकति बेसी एक्साइटमेन्ट भएको भएर चाहिँ म चाहिँ माथि गएर चाहिँ अब अलिकति मैले गरेको एक्सन चाहिँ अलिकति नेगेटिभ वेबाट चाहिँ यो गयो। मिडिया कर्मीका साथीहरूले पनि त्यसरी लग्दै भएको मैले सोचेको र मैले गरेको व्यवहार भन्दाखेरि फरक एङ्गलमा गयो भन्ने किसिम त उहाँले भनिसक्नुभयो। उहाँले फोटो पनि खिच्नुभयो र हाम्रो किरातीको संस्कार अनुसार अथवा नेपालीको संस्कार अनुसार उहाँले चाहिँ खाता पनि लगाइदिनु भयो राजेश पालजीलाई र उहाँले माफी पनि माग्नुभयो र राजेश पालजीले चाहिँ 3 चुलालाई साँची राखेर उहाँले आम माफी पनि दिइसक्नु भयो। भनेपछि त हिजो तपाईँसँग गरेको कुरा त आज त व्यावहारिकतामा उत्रिँदैछ। भोलि उहाँको सबै फ्यानहरूले देख्नुहुन्छ त्यो कुराहरू होइन। मैले भनिरहनु भन्दाखेरि पनि प्रत्यक्षदर्शी हजुर नै हुनुहुन्छ। केशव राम राईको फोन 3 दिनदेखि उठिरहेको छैन। यो चाहिँ यस्तो हो, टेलिफोन उठिरहेको छैन भन्दाखेरि पनि टेलिफोन चाहिँ कस्तो छ भने अब राजेश पाल राई भनेको चाहिँ नि मैले अघि पनि भने विश्वको जुनसुकै ठाउँमा गएर बसे तापनि राजेश पालका खोजी सबै आम नेपालीले गरिरहेको अवस्था। नेपालमा 77वटा जिल्लाको चाहिँ नि 77 जिल्लाको सबै गाउँको त्यसपछि सबै घरको सबै परिवारको खाँचोको साँचो राजेश पाल राई हो। किनभने उसको गायन क्षेत्र उसको फ्यानहरू त्यसरी छ भनिसकेपछि केशव राम राईलाई चाहिँ अमेरिकामा बसे पनि संसारबाटै तपाईँको चाहिँ तपाईँले देखाएँ त मैले अघि तपाईँको चाहिँ नि मेरो मेसेन्जरमा पनि त्यतिकै कल आइरहेछ, फोनमा पनि त्यतिकै आइरहेछ, अमेरिकाबाट पनि त्यतिकै आइरहेको छ, पत्रकारबाट सबै आइरहेछ। बरु म यहाँ के भन्न चाहन्छु भने गलत प्रचार गर्यो केशव राम राईले भन्ने कुरा। अब यसमा म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ त्यसको तपाईँको एन्सर गर्नुभन्दा अगाडि जुन मैले फोन जो कोहीलाई मैले एन्सर गर्न सकिनँ त्यसको लागि चाहिँ यहाँहरूसँग क्षमा चाहन्छु र म पहिलो नै कनेक्सन तपाईँसँग मैले अहिले आउँदैछु मिडियामा पनि होइन। अब चाहिँ उता चाहिँ कोही साथीहरूले कुरा गर्नु चाहनुहुन्छ, मेरो समय अनुकूल मिल्यो भने म समय दिन्छु। तर म माथि जुन तपाईँले भन्नुभयो नि एउटा आरोप त लाग्यो, आरोप मलाई लाग्यो। तर मलाई के छ भने केशव राम राई एउटा सेतो कपडा थियो, त्यसमा कसैले हिलो छ अथवा हिलो छप्ने अथवा कसैको त्यो त जस्तो त देखियो नि त, दाग त लाग्ला जस्तो भयो होइन। त्यो देखिए तपाईँले त्यसलाई पखाल्ने डिटर्जेन्ट चाहिँ के छ? होइन त्यसमा त्यसले के छ भने पखाल्ने चाहिँ के छ भन्ने कुरा त अब मैले अरूलाई चाहिँ भन्न जरुरी छ
होइन र तर अरूले पनि राजेश पाल राईका आफन्त राजेश पाल राईका शुभचिन्तक राजेश पाल राईका फ्यानहरू सबैले बिस्तारो त्यो उहाँ आज जुन हामीले भेटेका कुराहरू व्यावहारिक कुराहरू उहाँको अब यो मिडियाबाट भिडियोलाई चाहिँ अघि गरेका छौँ त्यो जाँदै जाँदै गर्दाखेरि त्यो केशव राईले पखालिनु पर्दैन, त्यो आफै पखालिँदै कसरी भन्न जान्छ। यो चाहिँ कसरी भन्नु सर, मैले तपाईँलाई भने नि, मैले भनेको थिएँ राजेश पाल राईमाथि कुनै हातपात भएको छैन। राजेश पाल राई हामीसँग छ, राजेश पाल राई जस्ताको तस्तै छ। राजेश पाल राईको उहाँ चाहिँ हटली फ्यान हुनुहुन्थ्यो, त्यो कारणले उहाँलाई चाहिँ हाम्रो केही आयोजक साथीहरूले उहाँलाई भेट्नु खोज्दाखेरि प्रतिबन्ध लगाइदिएको कारणले गर्दा उहाँ न्यु इयरको बेलामा तपाईँको दुईजनाको फोटो राखेर के भनिएको छ भने यी दुईजनालाई चाहिँ डोरीले बाँधेर होइन 100 मिटर घिसारेर हिँडिसकेपछि यो चाहिँ माया गरेको है, यो चाहिँ हामीले ट्रेन जस्तै कुदाएको है, ट्रेनको परिकल्पना गरेको है भनेर गर्नुपर्छ, यो एक्सपेरिमेन्ट गर्नुपर्छ भनिरहेको छ सबै दर्शकहरू। होइन, त्यसमा केही छैन। यो भनेको के छ भने मैले अघि भने नि राजेश पाल राई चाहिँ एउटा सिङ्गो संसारमा भएको नेपालीहरूको खाँचोको साँचो, उहाँको यति धेरै फ्यानहरू छ, उहाँलाई यति धेरै मान्छेले माया गर्नुहुन्छ र मैले यो विषयमा कुनै गुनासो गर्ने कुरो पनि आइदिन। राजेश पाल राई माथि म त यो विषयमा त गर्व गर्छु, हो एउटा राइज किङ राजेश पाल राईलाई चाहिँ माया गर्ने यति धेरै मान्छे रहेछ। राइज किङ राजेश पाल राईले चाहिँ स्टेजमा गएर चाहिँ अब अलिकति उसँग नजिक भएर उसलाई उचाल्नु खोज्दै गर्दाखेरि, अँगालो मार्नै खोज्दै गर्दाखेरि अलिकति न्यु इयरमा अलिकति त्यस्तै बेसी अब त्यो परिस्थितिले अब त्यो एउटा एक्साइटमेन्ट देखिएको कारणले गर्दाखेरि उहाँलाई त्यति हुँदाखेरि त्यही यति भयो भनेपछि त होइन, म पनि अब यसमा उहाँहरूसँग रिसाउने भाइरस पुष्टि गर्दै कोरोनाको सर्टिफिकेट दे भनेर ट्रोल पनि बनिसकेको छ। त्यसमा पनि मलाई केही छैन। उहाँहरूले के थियो भने उहाँहरूले तपाईँमाथि त दर्शकहरू खनियो नि त, श्रोता खनिनु भयो। उहाँहरू राजेश पालमा जो घटना घटाउने व्यक्तितिर नखनेर तपाईँमाथि खनिनु भयो। अनि त्यो चाहिँ के थियो भने मैले त्यहाँको गलत हो भनेर म प्रत्यक्षदर्शी थिएँ, त्यहाँको वास्तविक कुराहरू मैले देखेको छु र त्यो भाइको भावनाहरू यो के हो भन्ने कुराहरू मैले बुझिसकेको थिएँ होइन। यदि म पनि अब न्युयोर्कमा बसेको 2 दशकको भन्दा पनि धेरै लामोहरू भइसक्यो, यहाँको नियम कानुन प्रक्रियाहरू सबै कुराहरू बुझेको थिएँ। यदि ती भाइले चाहिँ राजेश पालमाथि चाहिँ हातपातै गरेको हो भने, उमाथि अन्याय नै गरेको हो भने त यहाँको धेरै प्रक्रियाहरू म पनि बुझेको मान्छे हो होइन। माफी माग्ने चाहिँ के छ भने दर्शकको कारणले गर्दाखेरि चाहिँ जानुभयो र उसले पनि उहाँले पनि महसुस गर्नुभयो म चाहिँ तल एज अ दर्शक भएर बस्नुपर्ने, दर्शक भइसकेर उहाँको कार्यक्रम सकिसकेपछि उहाँलाई मैले भेट्न पर्थ्यो। तर मैले चाहिँ अब पहिले नै यसरी चाहिँ स्टेजमै जानु, अँगालो मार्नु जानु, अनि अँगालो मार्नु जाँदाखेरि चाहिँ अलिकति उहाँले त्यो भिडियो हेर्दाखेरि चाहिँ अलिकति सही ढङ्गले अँगालो नमारिएको उहाँले देखेर उहाँले महसुस गरेर आई एम रङ भन्ने कुरा चाहिँ उहाँले महसुस गर्नुभएको कारणले गर्दाखेरि उहाँले माफी माग्नु जानुभयो। र अब तपाईँले देख्नुभयो त उहाँले प्रति के आक्षेप पनि आछ भने यो चाहिँ सरासर आयोजकहरूको कमजोरी हो भन्ने कुरा पनि गरिराख्नु। तपाईँको यो एन्सर गर्नुभन्दा अगाडि म तपाईँले के भन्न सक्छु नि, उहाँले त होइन यो पनि त यसको एन्सर गर्छु म, तर यो एन्सर गर्नु उहाँ फ्यान हो भन्ने कुरा त तपाईँले पनि त त्यहाँ गएर देख्नुभयो नि। उहाँसँग सबै कुरा मिलिसकेर छुटेर अब सबै सकिएर हिँडिसकेपछि पनि एटलिस्ट म एक्लै उहाँसँग एउटा फोटो चाहिँ खिच्छु भनेर फोटो खिच्नु पनि जानुभयो होइन। अनि उहाँसँगले पर्सनली मसँग पनि राजेश पाल राई चाहिँ धेरै भिआइपी जेन्टलम्यान हुनुहुँदो रहेछ मैले सोचेको भन्दा पनि भन्ने खालको चाहिँ उहाँले महसुस गर्नुभयो। अब म तपाईँको त्यो चाहिँ एउटा पाटो भएर अब तपाईँको एन्सर पनि म गर्छु। आयोजक टोलीको एउटा कमजोरी हो भन्ने कुरा गर्नुभयो नि। अब यसमा चाहिँ के भन्न चाहन्छु भने राजेश पाल राई इज किङ राजेश पाल राईलाई चाहिँ मैले यसपालि के महसुस गरेँ भने मैले पनि धेरैवटा कार्यक्रमहरू न्युयोर्कमा रन गर्छु। राजेश पाल राईलाई चाहिँ कुनै आयोजकहरूले मात्रै सुरक्षा दिने, 2-4 जना सेक्युरिटी बोलाएर मात्रै सुरक्षा दिने सम्भावनाहरू चाहिँ छैन। यो राष्ट्रले पनि सोच्न पर्ने खालको अवस्थाहरू आएको चाहिँ मैले चाहिँ महसुस गरेँ। राइज किङ राजेश पाल राईलाई मैले योभन्दा अगाडि भनेको छु, उहाँलाई हिँडाउँदा यस्तो कन्सिल गरेर हिँडाउनु पर्ने कि
अब अवस्था कन्सिडर गराएर नेगेटिभ सेन्समा होइन, उहाँलाई चाहिँ नेपाली देख्ने बित्तिकै फोटो खिचिहाल्नुपर्ने, भेटिहाल्नुपर्ने, 2-4 शब्दमा पनि बोलिहाल्नुपर्ने। अब कार्यक्रममा एकदमै चाहिँ नि अब भनौँ आम नेपालीको चाहिँ राजेश पालमाथिको त्यति साह्रो चासो, त्यति साह्रो खाँचो, त्यति साह्रो आवश्यकता, त्यति धेरै फ्यान भइसकेको अवस्थामा अब हाम्रो देश नेपालले पनि उहाँ जस्तो कलाकारलाई चाहिँ अलिकति उहाँलाई चाहिँ कसरी सेक्युरिटी दिन सकिन्छ अथवा सबै कलाकारहरूलाई कसरी सुरक्षा दिन सकिन्छ, एउटा हामी जस्तो कार्यक्रम आयोजकले मात्रै नभएर देशले पनि सोच्नुपर्ने, बुझ्नुपर्ने समय चाहिँ आएको चाहिँ नि मैले चाहिँ महसुस गरेँ। त्यसले गर्दाखेरि आयोजक कमिटीमा अलिकति केही कमी कमजोरी भएको कुरा त त्यो प्रत्यक्ष नै छ। किनभने स्टेजमा हुन त हामीले पासहरू सबैको थियो, पास भएको मान्छे मात्रै चाहिँ स्टेजमा जानुपर्ने, उहाँसँग पास थिएन, पास नभएको मान्छे जाँदाखेरि त्यहाँ उहाँलाई रोक्न पर्ने। तर उहाँसँग धेरै प्रब्लमहरू देखेर त्यो प्रोग्राम रन हुँदै गर्दाखेरि पनि त त्यो उहाँसँग त्यो एउटा इन्सिडेन्ट भइसकेपछि पनि अब तलबाट हामी आयोजक टोलीले त साँच्चै भनौँ भने म माथि बसे पनि त्यो कार्यक्रमै हेर्नु परेन, त्यो भिडियोमा प्रत्यक्ष देखिरहेको सबै साइडमा बसेर यसरी रोक्दाखेरि पनि सबै मान्छेले आएर यसरी अब भोलि गएर यसरी हाइफाई गर्दा पनि राजेश पाललाई कुटो भन्न चाहिँ मिडियाका साथीहरूले तपाईँहरूले बाँकी नराख्ने हो कि भन्ने मलाई हाइफाई पनि अब सबैले गर्न खोज्छ। किन खनिनुहुन्छ तपाईँहरू? अरे मलाई मिडियामाथि खनिनुको पनि होइन, मलाई अलिकति के दुःख लाग्यो भने मिडिया कर्मी साथीहरूले सत्य तथ्य खालको कुराहरू गरिनु पर्यो। राइज किङ राजेश पाल राईको फुफू चाहिँ युकेमा बस्नुहुन्थ्यो। फुफू युकेमा स्वर्ग हुनुभएपछि उहाँको फुफा चाहिँ गाउँमा गएर बस्नु भएको थियो। अनि त्यतिखेर राजेश पाल राई भएर चाहिँ भावुक भएर चाहिँ उहाँ रुनु भएको छ। अनि त्यो भावुक भएर रोएको बेलाको चाहिँ यो घटनासँग ल्याएर जोडिएको छ क्या, होइन? त्यस्तो खालको मिडियाबाजी चाहिँ गरिनुहुन्न भन्ने सन्दर्भबाट मिडियासँग चाहिँ खनिएको छ, होइन? त्यो एउटा भन्न खोजेको मात्रै, त्यो सबै मिडियालाई होइन। मलाई एउटा कुरो के थाहा छ भने मिडिया कर्मी भनेको राज्यको चौथो अङ्ग भनेर त्यतिकै भनिएका कुरा होइन, र मिडियामाथि खनिन पनि जरुरी छ। तर मिडियाले राम्रो काम गरेको छ भने मिडियालाई चाहिँ राम्रै भन्नुपर्ने हुन्छ। अब कुनै नेगेटिभ कुराहरू छ भने त्यसलाई नराम्रो छ त्यो खण्डन गर्ने अधिकार त हामीलाई पनि त हुनु पर्यो नि त। जस्तो मिडियाले जे भन्यो त्यही ठिक हो भन्दै हिँड्न पनि के सही हो? के तपाईँलाई सही लाग्छ त्यो कुरा? तर कतिपय कुराहरूमा अनि काम गर्ने कालु मकै खाने भालु भने जस्तै, होइन, धान खाने मुसा चोट पाउने भ्यागुता भने जस्तै कतिपय गरेका कुराहरू फेक न्युज गर्ने, होइन, हेलो जर्नलिजम गर्ने कुराहरूले चाहिँ गर्दाखेरि कतिपय सच्चा जर्नलिजमहरूमाथि सञ्चार माध्यमबाट खनिनु त भएन नि। केही सञ्चार माध्यम भनेर अब एउटा हेलो जर्नलिजम गरिरहेको छ, ऊ त्यस्तो कोड गरेर भन्न सक्नुभयो क्या। यसमा तपाईँलाई म के एउटा अनुरोध गर्छु, मैले कोड गरेर जस्टिफिकेसन दिन्छु दिइसक्नुभयो। त्यसको यो चाहिँ नि सञ्चारकर्मीहरूलाई मलाई चाहिँ यस्तो लाग्छ कि भित्रबाट सञ्चारकर्मीहरूलाई मान सम्मान गर्ने, इज्जत गर्ने मान्छे मभन्दा धेरै अरू होला, तर म आफूलाई चाहिँ के लाग्छ भने मभन्दा अरू छन् होला जस्तो मलाई त्यो चाहिँ लाग्दैन। म त्यो खालको मान्छे होइन। तर के छ भने उहाँ मिडिया कर्मी राज्यको चौथो अङ्ग हो। मिडियाको हरेक ठाउँमा आवश्यकता हुन्छ, किनभने जबसम्म अहिले मिडिया छैन भने राष्ट्रको विकास गर्नमा पनि चाहिँ नि मिडियाको आवश्यकता हुन्छ। राष्ट्रमा संसारमा कुनै नराम्रो कुराहरू छन् भने त्यसलाई सुधार गर्न, परिवर्तन गर्नको लागि पनि मिडियाकै आवश्यकता हुन्छ। मिडियालाई त सम्मान गर्ने ठाउँ त सधैँ छ नि, तर कोही मिडिया कर्मी बनाउँदा साथीहरूले अब भएको एउटा कुरा अर्को कुरा राख्छन् भने त्यो त खण्डन गर्ने राइट त हामीलाई पनि हुन्छ। त्यो त हामीले गर्नुपर्छ जस्तो लाग्छ है मेरो विचारमा। विभिन्न तपाईँहरूको निकाय छ, त्यसको गर्न सक्नुहुन्छ। तर एक ढङ्गको एउटा स्वच्छ छविको मान्छे, होइन, केशवराम राई हजुर रूपमा तपाईँले भन्नुभयो झन्डै 2 दशकभन्दा तपाईँले यहाँका समाजसँगै दिनरात, होइन, खेलेर खाँदै हुर्किँदै आउनु भएको छ। तर यसले गर्दाखेरि अलिकति तपाईँको छविलाई असर त नगर्नु? अब हेर्नुहोस्, समाज सेवा गर्ने मान्छेले, सामाजिक काम गर्छु भन्ने मान्छेले चाहिने सधैँभरि राम्रो मात्रै होला, ऊ कालै मात्रै गएला, हाई मात्रै होला, ठिक मात्रै होला भनेर चाहिँ त्यो कल्पना पनि गर्नु हुँदैन। मनबाटै समाज सेवा गर्छु भन्ने मान्छेले राम्रो कुराको प्रशंसा गर्नु पनि छोड्नु हुँदैन, नराम्रो कुराको चाहिँ खण्डन गर्न पनि छोड्नु हुँदैन। जस्तो परिस्थिति आउँछ त्यही खालको चाहिँ नि व्यवहार गरेर अगाडि बढ्नु सक्नुपर्छ, होइन? अब राजेश पाल राई जस्तो मान्छे आउँदाखेरि अब केही न केही त भइहाल्छ नि, हेर्नुहोस्। तर कतिले लुकाउँछन्, कतिले देखाउँछन्, त्यो फरक कुरा हो। तर अब राजेश पाल राईले यसले चाहिँ के गर्नुपर्छ भने सिङ्गो संसारमा रहेको हामी नेपालीहरूले जसले चाहिँ कार्यक्रम आयोजना गर्छौँ, राजेश पाल राईको छुट्टै स्ट्याटस छ, होइन?
उसलाई छुट्टै त यो केही कुराहरू चाहिँ नि हुँदै जाँदा केही कुरा राम्रोको लागि हुन्छ, केही कुरा नराम्रोको लागि पनि हुन्छ क्या। तपाईँको मलाई त लाग्छ यो घटना राम्रोको लागि भयो होला, किनभने राइज किङलाई जुन किसिमले आयोजक साथीहरूले दिनुपर्ने सुरक्षाहरू अथवा कार्यक्रम गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुराहरू कमी कमजोरी हिजोदेखि आजसम्म कति ठाउँमा भयो होला नि, तर अबदेखि यो नहुन सक्छ के। म केशवराम राई न्युयोर्कमा छु, मैले नि यहाँ भोलि मैले कार्यक्रम गर्दाखेरि मात्रै होइन, अरू कोही साथीहरूले कार्यक्रम गर्दाखेरि पनि उहाँहरूलाई मेरो सचेत के हुन्छ भने कम्तीमा राइज किङ स्टेजमा अथवा कार्यक्रम थलोमा आउने तरिका पनि फरक खालको हुनुपर्छ, उहाँलाई जाने तरिका पनि फरक खालको हुनुपर्छ र स्टेजमा गइसकेपछि आयोजक कमिटीका साथीहरू लगायत सेक्युरिटी साथीहरू एउटा तैनातको रूपमा चाहिँ रहनुपर्छ भन्ने कुरामा चाहिँ म अरूलाई पनि सचेत गराउने गर्छु र म आफू पनि सचेत हुने गर्छु र सिङ्गो संसारमा रहेका सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नमस्कार यो हात जोडेर भन्न चाहन्छु। यसरी मैले अघि पनि भने 77वटै जिल्लाको चाहिँ नि सबै गाउँ सबै घरको त्यो पनि सबै घरको मान्छे सबै परिवारको फ्यान यस्तो मान्छे म त यति चकित भएँ कि केशवराम राईले त्यो फोन नउठाउनुको कारण कुनै छैन। तपाईँको हरेक सेकेन्डमा चाहिँ मलाई कल आउँदा कसैको उठाउने कसैको नउठाउने त अन्याय हुन्छ। त्यसले गर्दा म आफूलाई के भन्छु भने अहिले पनि मलाई कन्टिन्यू कल आउँदैछ, मैले फोनहरू उठाउन सकेको छैन। तपाईँले देखिराख्नु भएको छ त होइन, म तपाईँकै अगाडि छु, तपाईँले मैले फोन पनि अगाडि देखाएँ। अब उहाँ जस्तो यस्तो मान्छेलाई अब म फोन पनि उठाउँदै जानेछु र उहाँ जस्तो यस्तो सबैको खाँचोको साँचो सबैले रुचाएको मान्छेलाई अब कसरी हामीले चाहिँ राम्रो तरिकाले सुरक्षा दिन सकिन्छ। उहाँले जुन किसिमले मनोरञ्जन दिनुभयो, हामी सबैको मन जित्नु भएको छ, मनोरञ्जन दिनुभएको छ, यसलाई कसरी लङ टर्म एउटा देशले पनि सोच्नुपर्छ, देशबाट आएका प्रतिनिधिहरूले पनि ख्याल गर्नुपर्छ। जस्तो हरेक देशमा त नेपालको चाहिँ कन्सुलेटहरू छ नि होइन। मलाई लाग्छ अब राजेश पाल त यसरी आउँदाखेरि हामीसँग पनि भएर बस्ने होइन, उहाँ अलिकति डिप्लोमेट तरिकाले चाहिँ यो देशमा आउनुपर्छ। गभर्मेन्टकै शान्ति सुरक्षामा उहाँ जहाँ गए पनि रहनुपर्छ। अनि प्रोग्राम थलोमा ल्याउने तरिकाहरू, उहाँको कार्यक्रम गर्ने शैलीहरू, तरिकाहरू सबै कुरामा चाहिँ उहाँलाई चाहिँ हामीले अलिकति फरक एङ्गलबाट चाहिँ अबदेखि कार्यक्रम गर्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको चेतनामूलक चाहिँ नि काम पनि यसले भएको छ। यो कुराहरू हामी सिकौँ र यो व्यावहारिकतामा ल्याइजाउँ। आजको जेनेरेसन हिजो जे भए तापनि आउने भावी दिनहरूमा आउने जेनेरेसनले यसलाई चाहिँ सही एङ्गलले चाहिँ राजेश पाल राईलाई मात्रै, राइज किङ राजेश पाल राई मात्रै होइन, सबै कलाकारलाई चाहिँ सम्मान ढङ्गबाट सम्मान तरिकाबाट असल तरिकाले जे कार्यक्रम गर्न सक्छ त्यसरी गरौँ भन्ने किसिमको एउटा ज्ञान आएको छ। त्यसरी जानुपर्छ भन्ने मेरो मूल्य र मान्यता भएको एउटा जानकारी। कार्यक्रमको अन्त्यमा छु के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्त्यमा म के भन्न चाहन्छु भने अब फेरि पनि एउटा कुरा चाहिँ मलाई भन्नै मन लाग्छ, किनभने मलाई यो फोन कल आएको आधारमा चाहिँ मलाई के लाग्यो भने राजेश पाल राई एउटा खोटाङको हो, हाम्रो हो भन्ने मात्रै मलाई लागेको थियो। तर राजेश पाल त राइज किङ राजेश पाल राई त सिङ्गो संसारमा रहेको नेपालीहरूको मात्रै नभएर विदेशीहरूको पनि फ्यान रहेछ। एयरपोर्टमा जाँदाखेरि पनि विदेशीहरूको पछाडि क्यु लाग्नुपर्ने, उसँग उभ्नको लागि त्यस्तो व्यक्तित्व उहाँ हुनुहुँदो रहेछ। उहाँ जस्तो मान्छेको कार्यक्रममा चाहिँ नि यस्तो किसिमको एउटा इन्सिडेन्ट भन्छु म, को इन्सिडेन्ट जस्तो भएर यसरी सबैको चाहिँ नि हामीले चाहिँ अब एउटा मन दुखायौँ के, दिल दुखायौँ के, उहाँहरूको चित्त दुखो, मन दुखो। उहाँले गाली गर्नुभयो होइन, मलाई पनि गाली गर्नुभएको छ धेरै नै होइन। मैले गल्ती गरेको थिएँ या थिइनँ त्यो व्यावहारिक रूपमा देखिँदै जाँदा उहाँले बुझ्दै जानुहुन्छ। उहाँहरूको धेरैको मन चाहिँ दुखेको रहेछ कि होइन। त्यसले गर्दा राजेश पाल राईको आफन्ता, राजेश पाल राईको सम्पूर्ण फ्यान सबैको बात चाहिँ मैले हिजो यसो गरेर बोलेको थिएँ भने आज चाहिँ यसो गरेर यो कमी कमजोरीहरूप्रति म क्षमा माग्दै यो कमी कमजोरी केशव राईले मात्रै सुधारेर चाहिँ राजेश पाल राईको सबै ठिक हुन्छ भन्ने होइन। हामी सबै आयोजकले सबैले सुध्रेर आउने दिनमा चाहिँ यस्तो नहोस् भन्ने पनि चाहन्छु। तर राजेश पाल राई यस्तो पनि हो, फेरि याद गर्नु होला तपाईँहरूले, उहाँले चाहिँ आज चाहिँ उहाँको दिल ठुलो मान्छे, उनलाई दिल पनि ठुलो हुनु पर्दो रहेछ क्या। 3 चुला साँची राखेर चाहिँ तपाईँलाई आम माफी छ, तपाईँ मेरो फ्यान हो, आई एक्सेप्ट, मैले 3 चुला राखेँ, तपाईँले आज केही फिल नगर्नु,
होइन हामीसँगै हो भनेर फोटो खिच्यो बस्यो। म चाहिँ एउटा आफ्नो जिल्लावासी, अब मेरो साइनो गर्दै जाँदा साइनो पनि लाग्छ, साइनो लाग्दा मल्टिपल साइनो हाम्रो कति ठाउँमा लाग्यो पनि पर्छ पनि हाम्रो होइन, छ पनि होला, कोही साइनो चाहिँ मनभित्रै होला, कोही साइनो बाहिर पनि होला। साइनो लाग्ने मान्छे हो, आफ्नो मान्छे हो। तर मलाई लाग्छ अब आफ्नो मान्छेको कुरा गर्दै राजेशपाल राईले त अब यसो जन्म दिने बाबामा चाहिँ मलाई जन्म दिने चाहिँ उहाँहरू हो, तर सबै मेरो बाबा, सबै संसारमा जो जो उहाँहरू सबै मेरो बाबामा हुन्छ, सबै मेरो दाजुभाइ हुन्छ, सबै मेरो दिदीबहिनी, सबै मेरो आफ्नो मान्छे हो भन्नु हुन्छ कि उहाँले नि। र अलिकति तपाईँले हिजोको यो घटनाहरूप्रति चाहिँ उहाँको फ्यानहरूलाई म के पनि सोच्दैछु भने मलाई जोगाउन एकदम गाह्रो क्या। बुद्ध भने हाइफाई गर्दाखेरि पनि त्यहाँ बक्सिने हानु भनिदिने हो कि भनेर अबदेखि उता चाहिँ छुट्टै रेखै गरेर चाहिँ अलिकति डिस्टेन्स नै राख्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। फेरि त राजेशपाल हि लाइक टु होइन to close with his fan, he like to talk, he like to be good, to keep the relation with everyone. He's very friendly person, you know. He has also some kind of problem. Okay? You want to be close with all the fan, okay? You want to talk. He love the peoples, you know. This kind of things. अनि यो अब राजेशपालको विषयमा बोल्नै पर्दा भन्नै पर्दाखेरि मलाई त यसपालि उहाँसँग केही दिनको सङ्गतमा 2-4 वर्ष बस्दाखेरि पनि केही पनि सिद्धिँदैन जस्तो त्यो मलाई फिलिङ छ होइन। तर पनि तपाईँले अन्तिममा के भन्नुभएको छ भन्नु कारणले उहाँको फ्यानहरू सबैलाई केही कमी कमजोरी भएको खण्डमा फेरि पनि हिजो म यसरी बोलेको थिएँ भने आज चाहिँ यहाँ सबैसँग भएको कमी कमजोरीमा चाहिँ सुम्निया पार्नुले रक्षा गरौँ। म चाहिँ नि हात जोडेर यहाँ सबैसँग म पनि उहाँको आयोजक नै भन्नुभयो तपाईँले, आयोजक नै, म सहयोगी हो, सहयोगी भए पनि म आयोजकै भए पनि म यहाँ सबैसँग हात जोडेर म माफी चाहन्छु। कसैले चित्त नदुखाइदिनु होला। तपाईँलाई पनि धन्यवाद। महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।